नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको न्युमेरिकल सिकाउन गइरहेको छु। यो फ्लुइड मेकानिक्सको न्युमेरिकल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। न्युटन्स ल अफ विस्कोसिटीको न्युमेरिकल हो यो। क्वेसनले के भनेको छ हेरौँ है त। क्वेसनले भनेको छ अ प्लेट 0.025 mm डिस्टेन्ट फ्रम द फिक्स्ड प्लेट मुभ्स एट अ 60 सेन्टिमिटर पर सेकेन्ड हैन। हामीहरूलाई के दिएको छ भने हामीहरूलाई के भनेको छ, एउटा फिक्स प्लेटबाट एउटा मुभिङ प्लेट जुन छ 0.025 mm चाहिँ टाढा छ। त्यो डिस्टेन्स हामीहरूलाई दिएको छ। एउटा फिक्स प्लेट छ हाम्रो, के छ हाम्रो एउटा फिक्स प्लेट दिएको छ। हाम्रो एउटा फिक्स प्लेट दिएको छ हैन। अब यो फिक्स प्लेट जुन छ अर्को एउटा प्लेट माथि छ हैन। अर्को एउटा प्लेट हाम्रो के छ त माथि छ। यो चाहिँ के हो त फिक्स्ड प्लेट हो, र यो चाहिँ के हो त मुभिङ प्लेट हो। यो जुन प्लेट दिएको छ यो हाम्रो फिक्स प्लेटबाट 0.025 mm टाढा छ। मिन्स यसको डिस्टेन्स हामीलाई दिएको छ 0.025 mm हैन। यो चाहिँ हाम्रो दिएको छ र कति भेलोसिटीले मुभ हुन्छ यो प्लेट, मुभिङ प्लेट मुभ हुन्छ। हाम्रो मुभिङ प्लेट मात्रै मुभ हुन्छ, फिक्स प्लेट चाहिँ मुभ हुँदैन। फिक्स प्लेट हाम्रो स्टेसनरी प्लेट हो। फिक्स प्लेट भनेको त्यही ठाउँमा रहन्छ, मुभ चाहिँ हुँदैन। अब मुभ नभएपछि त हाम्रो के हुन्छ त, मुभ नभएपछि त्यसमा भेलोसिटी हुँदैन। कुनै बडी मोसनमा भयो भने मात्रै हाम्रो भेलोसिटी हुन्छ हैन। कुनै बडी मोसनमा भयो भने मात्रै हाम्रो भेलोसिटी हुन्छ। तर यो बडी हाम्रो के भएको छ त फिक्स छ। फिक्स प्लेट छ भने यो स्टेसनरी भयो, त्यसैले यसमा भेलोसिटी 0 हुन्छ र मुभिङ प्लेटको भेलोसिटी चाहिँ मात्रै हुन्छ। त यो जुन हाम्रो भेलोसिटी दिइरहेछ 60 सेन्टिमिटर पर सेकेन्ड, यो मुभिङ प्लेटको भेलोसिटी हो हैन। र यसले के भनेछ, रिक्वायर्स अ फोर्स अफ 2 न्युटन पर युनिट एरिया 2 न्युटन पर मिटर स्क्वायर टु मेन्टेन दिस स्पिड। अब यो 60 सेन्टिमिटर पर सेकेन्ड स्पिडलाई मेन्टेन गर्नको लागि 2 न्युटनको फोर्स चाहिँ चाहिन्छ, त्यो भनेको छ। अनि हामीलाई फ्लुइड विस्कोसिटी चाहिँ कति हुन्छ त्यो निकाल्न भनेको छ। प्लेट बिचको फ्लुइड विस्कोसिटी यानी म्यू को भ्यालु हामीलाई निकाल्न भनेको छ। त हामीलाई गिभन डाटा चाहिँ के छ त्यो लेखौँ पहिला। गिभन डाटा के छ, डिस्टेन्स बिट्विन प्लेट्स हैन। डिस्टेन्स बिट्विन प्लेट्स, प्लेट बिचको डिस्टेन्स हाम्रो कति हुन्छ 0.025 mm हैन। यति गिभन छ। प्लेट बिचको डिस्टेन्सलाई हामीले डीवाईले डिनोट गर्छौं हैन। मैले योभन्दा पहिलाको भिडियोमा न्युटन्स ल अफ विस्कोसिटीको डेरिभेसन सिकाएको थिएँ। त्यसमा मैले के भनेको थिएँ भने शियर स्ट्रेस टाउ इक्वल टु म्यू इन्टु du बाई dy हुन्छ हैन। त अब यही फर्मुला हाम्रो युज हुन्छ यसमा न्युमेरिकल सल्भ गर्नको लागि। त अब हामीलाई यो 2 न्युटन हामीलाई फोर्स दिएको छ, तर यो 2 न्युटन पर मिटर स्क्वायर के हो त, यो फोर्स चाहिँ होइन हैन। अब फोर्स किन होइन त, फोर्सको युनिट त हाम्रो न्युटन हुन्छ हैन, तर यहाँ न्युटन पर मिटर स्क्वायर दिएको छ। त शियर स्ट्रेस भनेको हाम्रो के हुन्छ भने पहिला यो लेखिहाल्छु, भेलोसिटी पहिला 0.025 mm लाई हामीहरूले मिटरमा कन्भर्ट गर्नु पर्यो हैन। त अब हामीहरूलाई के थाहा छ भने 1 मिटर भनेको कति हुन्छ 1000 मिलिमिटर हैन। 1 मिटर भनेको 1000 मिलिमिटर। त 1000 मिलिमिटर भनेको हाम्रो कति हुन्छ 1 मिटर। त 1 मिलिमिटर भनेको कति भयो 1/1000 हुने भयो, 1/1000 मिटर हैन। त 0.025 मिलिमिटर
भनेको कति हुन्छ त 1/1000 इन्टु 0.025 मिटर हुन्छ हैन। त अब हामीहरूको dy को भ्यालु कति आउने भयो त 0.025 इन्टु 10 को पावर -3 हैन। यो 1000 भयो नि त 10 को पावर 3 माथि गयो भने त 10 को पावर -3 हुन्छ हैन। यो चाहिँ भयो। अब भेलोसिटी हामीलाई गिभन छ भेलोसिटी यो कसको हो त अफ मुभिङ प्लेट को भेलोसिटी हामीलाई गिभन छ u इजिकल टु के हुन्छ 60 सेन्टिमिटर पर सेकेन्ड गिभन छ हैन। अब नेक्स्टमा हामी हेर्छौं 60 सेन्टिमिटर पर सेकेन्ड हामीलाई गिभन छ। त भेलोसिटी हामीलाई गिभन छ u इजिकल टु 60 सेन्टिमिटर पर सेकेन्ड हुन्छ हैन। अब सेन्टिमिटरलाई हामीले मिटरमा कन्भर्ट गर्नुपर्छ हैन। त हामीलाई के थाहा छ 1 मिटर इक्वल टु 100 सेन्टिमिटर हुन्छ हैन। 1 मिटर इक्वल टु 100 सेन्टिमिटर त 100 सेन्टिमिटर भनेको कति हुन्छ 1 मिटर। त 1 सेन्टिमिटर भनेको 1/100 मिटर हुन्छ। त अब यो 60 सेन्टिमिटर भनेको कति भइहाल्छ 60 सेन्टिमिटर इजिकल टु 1/100 इन्टु 60 हुन्छ हैन। त भेलोसिटी भनेको के हुने भयो 60/100 मिटर पर सेकेन्ड। अब सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नको लागि 100 ले डिभाइड गर्नुपर्छ। त्यो कति भइहाल्छ 0.6 मिटर पर सेकेन्ड हुने भयो हैन। हुने भयो भेलोसिटी। अब हामीलाई यो जुन दिएको छ 2 न्युटन पर मिटर स्क्वायर यो चाहिँ के हो त शियर स्ट्रेस हो। शियर स्ट्रेस कसरी हो त्यो हामी कसरी थाहा पाउँछौं त्यो म भन्न गइरहेको छु। कसरी थाहा पाउने कि शियर स्ट्रेस हो। अब हामीलाई के थाहा छ भने शियर स्ट्रेस इज इक्वल टु फोर्स बाइ एरिया हुन्छ हैन। शियर स्ट्रेस भनेको फोर्स बाइ एरिया हुन्छ। फोर्स को युनिट कति हुन्छ न्युटन, एरिया को युनिट कति हुन्छ मिटर स्क्वायर हैन। त न्युटन पर मिटर स्क्वायर भनेको हाम्रो के को युनिट हो त स्ट्रेस को शियर स्ट्रेस को युनिट हुने भयो हैन। न्युटन पर मिटर स्क्वायर के को युनिट हो शियर स्ट्रेस। यो फर्मुलाबाट हाम्रो मैले निकालेर हेराइसके न्युटन पर मिटर स्क्वायर हाम्रो शियर स्ट्रेस को युनिट हो। त्यसैले यो जुन दिएको छ हाम्रो 2 न्युटन पर मिटर स्क्वायर यो चाहिँ के हो त शियर स्ट्रेस हामीलाई गिभन छ हैन। फोर्स हैन यो फोर्स भनेको 2 न्युटन जुन छ यो फोर्स हो तर 2 न्युटन पर मिटर स्क्वायर यो शियर स्ट्रेस हो हाम्रो हैन। त अब हामीले त्यो फर्मुला एप्लाई गर्नुपर्छ फ्रम न्युटन्स ल अफ viscosity न्युटन्स ल अफ viscosity बाट हामीलाई के थाहा छ भने शियर स्ट्रेस भनेको के हुन्छ त म्यु इन्टु du बाइ dy हुन्छ हैन। यो त हुन्छ म्यु इन्टु du बाइ dy हुन्छ म्यु इन्टु du बाइ dy हुन्छ। अब म्यु हामीलाई निकाल्न भनेको छ हैन र du त हामीलाई निस्किहाल्छ यो भनेको चेन्ज इन भेलोसिटी dy भनेको हाम्रो डिस्टेन्स बिट्विन द प्लेट अलरेडी गिभन छ क्वेशनमा हैन। त शियर स्ट्रेस हामीलाई अलरेडी गिभन छ 2 न्युटन पर मिलिमिटर स्क्वायर मात्रै। अब du हामीले निकाल्नु पर्यो। du भनेको के हो त चेन्ज इन भेलोसिटी du भनेको हाम्रो चेन्ज इन भेलोसिटी हो हैन। चेन्ज इन भेलोसिटी भनेको के हो त मुभिङ प्लेट को मुभिङ प्लेट भेलोसिटी माइनस फिक्स प्लेट भेलोसिटी हैन। यही हुन्छ। हामी फिगरबाट हेरिरहेका छौं मुभिङ प्लेट को भेलोसिटी बाट फिक्स प्लेट को भेलोसिटी घटाउनु
पर्छ अनि हाम्रो चेन्ज इन भेलोसिटी आउँछ। मुभिङ प्लेटको भेलोसिटीलाई यो मान्छौँ। फिक्स प्लेटको भेलोसिटी हाम्रो 0 हुन्छ किनभने फिक्स प्लेट भनेको त स्टेसनरी प्लेट हो नि त। यो प्लेट यो जुन फिक्स प्लेट हो यो चाहिँ हाम्रो मुभ हुँदैन। मुभ नभएपछि कुनै पनि बडी मुभ भएन भने रेस्ट कन्डिसनमा भयो भने त्यसमा भेलोसिटी चाहिँ 0 हुन्छ हैन। त्यसैले यो फिक्स प्लेटको भेलोसिटी के हुने भयो त 0 हुने भयो। त्यसैले du भनेको u हुने भयो त du बराबर यो भेलोसिटी कति हामीलाई गिभन छ 60 सेन्टिमिटर पर सेकेन्डलाई हामीले मिटरमा कन्भर्ट गर्यौं हैन। 0.6 मिटर पर सेकेन्ड हाम्रो आउने भयो 0.6 मिटर पर सेकेन्ड। त हाम्रो du भनेको कति आउने भयो फाइनली 0.6 मिटर पर सेकेन्ड हाम्रो आउने भयो हैन। अब हामीलाई थाहा छ न्युटन्स ल अफ भिस्कोसिटी शियर स्ट्रेस टाउ इक्वल टु म्यू इन्टु du बाई dy हैन। यो त थाहा छ अलरेडी। अब हामीलाई म्यू चाहिने हो त म्यू इज इक्वल टु के हुन्छ यो dy उता जान्छ त टाउ इन्टु dy हुन्छ बाई du चाहिँ तल आउँछ हैन। अब म्यू शियर स्ट्रेस हाम्रोलाई 2 दिएको छ अनि dy भनेको कति दिएको छ dy कन्भर्सन गरेर कति ल्यायो हामी 0.025 इन्टु 10 को पावर माइनस 3 0.025 इन्टु 10 को पावर माइनस 3 मिटर। त अब कति हुन्छ dy को ठाउँमा हामी लेख्छौँ 0.025 हैन 0.025 इन्टु 10 को पावर माइनस 3 मिटर हुन्छ। हामीले सबैमालाई एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ। एसआई युनिट भनेको मिटर नै हो। अब यो du भनेको 0.6 भयो हैन। त हाम्रो म्यू भनेको क्याल्कुलेसन गरेर आउँछ। अब म क्याल्कुलेसन गरेर हेराइदिँदैछु हैन। कति आउँछ रे 2 इन्टु 0.062 सरी 2 इन्टु 0.025 हैन डिभाइडेड बाई 0.6 हाम्रो छ कति आउँछ रे 0.083 इन्टु 10 को पावर माइनस 3 हैन। यति हाम्रो आइदिन्छ आन्सर 0.083 इन्टु 10 को पावर माइनस 3। अब यसको युनिट चाहिँ के हुन्छ त न्युटन सेकेन्ड पर मिटर स्क्वायर हुन्छ हैन। यही हुन्छ हाम्रो युनिट। यसमा केही कन्फ्युजन छ त नहोला हैन। अब यहाँ युनिट त हामी यहाँबाट नै निकालिहाल्छौँ। टाउ इज इक्वल टु म्यू इन्टु du बाई dy हैन। त म्यू इज इक्वल टु टाउ इन्टु dy बाई du हुन्छ। युनिट याद गर्ने तरिका यही हो। यो टाउको युनिट हुन्छ न्युटन पर मिटर स्क्वायर अनि यसको dy भनेको हाम्रो के हो त डिस्टेन्स बिट्विन द प्लेट। यसको मिटर युनिट हुन्छ। यसको भेलोसिटीको मिटर पर सेकेन्ड युनिट हुन्छ पर सेकेन्ड। त हाम्रो कति भइहाल्छ न्युटन सेकेन्ड चाहिँ माथि गइहाल्छ हैन मिटर बाई मिटर स्क्वायर अनि मिटर क्यान्सल भइहाल्छ। त न्युटन सेकेन्ड पर मिटर स्क्वायर युनिट आइहाल्छ। हाम्रो फाइनली हाम्रो एन्सर चाहिँ आउने भयो। फ्लुइड विस्कोसिटी नै निकाल्नु भनेको छ प्लेटमा। त देयरफोर हाम्रो फ्लुइड विस्कोसिटी म्यू इज इक्वल टु 0.083 इन्टु 10 को पावर माइनस 3 10 को पावर माइनस 3 न्युटन सेकेन्ड पर मिटर स्क्वायर हैन। यही चाहिँ हाम्रो फाइनली एन्सर भइहाल्छ। हस् त साथीहरू यो भिडियो चाहिँ सक्यो। एकपटक यो चेक गरौँ 2 इन्टु 0.025 हैन डिभाइडेड बाई 0.6 भ्यालु चाहिँ सही एकदम सही छ 0.083। हाम्रो फाइनली एन्सर भइहाल्छ म्यू इक्वल टु 0.083 फ्लुइड विस्कोसिटी इन्टु 10 को पावर माइनस
यो फ्लुइड विस्कोसिटी हाम्रो निस्किसक्यो 0.083 × 10⁻³ न्युटन सेकेन्ड पर मिटर स्क्वायर हैन। हस् त साथीहरू, यो भिडियो सक्यो। अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मको लागि गुड बाई, टेक केयर।